नमस्कार मित्रहरू, यहाँलाई स्वागत छ जानकारी टेक्नेपल युट्युब च्यानलमा। आज टिकटकमा ट्रेन्डिङ र भाइरल भइरहेको इफेक्ट जुन छ, यो इफेक्टलाई युज गरेर चाहिँ हामीले यस्तै प्रकारको भिडियो बनाउन सक्छौँ। यो भिडियो कसरी बनाउने भन्ने बारेमा जानकारी दिन गइरहेको छु। भिडियोलाई स्किप नगरिकन पुरै हेर्ने प्रयास गर्नु होला। यो इफेक्ट रहेको छ बडी बिल्डर इफेक्ट। यहाँ हेर्न सक्नुहुन्छ जस्तै प्रकारको फोटो हामीले यहाँ राखे पनि यसले चाहिँ तपाईहरुको बडीलाई बिल्ड गरेर दिनेछ। बडी बिल्डर एकदम दामी खालको इफेक्ट छ। यो इफेक्टलाई युज गरेर तपाईले पनि आफ्नो टिकटक एकाउन्टमा भिडियो हालेर भाइरल गर्न सक्नुहुन्छ र टिकटक ट्रेन्डिङमा जान सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ यो रहेको छ। यो इफेक्टको तपाईले अप्सन देख्दै हुनुहुन्छ। यो इफेक्टको अप्सनमा तपाईले टच गर्नुहोला। यहाँ टच गरेर चाहिँ हामीले पनि यस्तै प्रकारका भिडियोहरू बनाउन सक्छौँ यो इफेक्टलाई युज गरेर। यो टिकटकको ट्रेन्डिङ इफेक्ट हो, यो भाइरल भइरहेको इफेक्ट हो र यो साउन्ड पनि भाइरल छ। यही साउन्डलाई पनि तपाईले युज गर्न सक्नुहुन्छ। अब यसको लागि तपाईले सबभन्दा पहिला आफ्नो मोबाइलमा गएर प्ले स्टोरबाट यो एप्सलाई डाउनलोड गर्नुपर्ने हुन्छ। TONME भन्ने एप्स रहेको छ। हामीले प्ले स्टोरबाट फ्रीमा डाउनलोड गर्न सक्छौँ। आफ्नो मोबाइलमा रहेको प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गएर तपाईले अब यहाँनेरि सर्च गर्नुहोला। त्यो जुन एउटा एप्स छ त्यो एप्सलाई युज गरेर चाहिँ हामीले त्यस्तो बडी बिल्डर इफेक्टलाई युज गरेर चाहिँ हामीले भिडियो बनाउन सक्छौँ। TONME लेखेर सर्च गर्नुहोला। यहाँ देख्न सक्दै हुनुहुन्छ TONME लेखेर तपाईले प्ले स्टोरमा सर्च गर्नुभयो भने अब यसको यो इन्टरफेसमा आउँछ। यो रहेको छ। तपाईले यो एप्सलाई चाहिँ डाउनलोड गर्नुहोला, इन्स्टल गर्नुहोला। प्ले स्टोरबाट फ्रीमा डाउनलोड गर्न सकिन्छ। मैले इन्स्टल गरिसकेको छु, त्यही भएर ओपन देखाइरहेको छ। अब डाउनलोड भइसकेपछि तपाईहरुको ब्याकग्राउन्डको इन्टरफेस यस्तो रहनेछ। यहाँ हेर्न सक्नुहुन्छ यो एप्सको। अब यही एप्समा तपाईले टच गर्नुहोला र ओपन गर्नुहोला। त्यो एप्सलाई ओपन गरिसकेपछि यहाँबाट तपाईले टपमा पनि देख्न सक्नुहुन्छ त्यो इफेक्ट भने ट्रेन्डिङमा पनि छ र रिसेन्टमा पनि छ। अब तपाईले यो इफेक्ट, यो बडी बिल्डर इफेक्ट यसमा तपाईले टच गर्नुहोला। अब यसमा टच गर्नुहोला र यसमा टच गरिसकेपछि अब तपाईले एउटा फोटो छान्नुपर्ने हुन्छ जुन फोटोमा तपाईहरुले त्यस्तो इफेक्ट लगाउन चाहनुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ चुज फोटो भनेको छ। यो अप्सनमा टच गर्नुहोला। अब त्यो अप्सनमा टच गरिसकेपछि तपाईहरुको मोबाइलमा रहेका कुनै पनि फोटोलाई तपाईले छान्न सक्नुहुन्छ। त्यस्तो इफेक्ट त्यो प्रकारको इन्टरफेसमा तपाईले भिडियो बनाउन सक्नुहुन्छ। अब मैले फोटो छान्दै छु। तपाईले पनि आफ्नो एउटा फोटो छान्नुहोला। फोटो छानिसकेपछि अब त्यो फोटो चाहिँ तपाईहरुको यहाँ हेर्न सक्नुहुन्छ यो फोटो आइसकेको छ। मैले फोटो छानेको छु। यसरी फोटो आउँछ र यो फोटोलाई तपाईले साइज गर्न सक्नुहुन्छ, रिसाइज गर्न सक्नुहुन्छ, एडजस्ट गर्न सक्नुहुन्छ। अब त्यसपछि तपाईले यहाँनेरि यो एरो देख्दै हुनुहुन्छ। यो एरोमा तपाईले एकचोटि टच गर्नुहोला। अब यो एरोमा तपाईले टच गरिसकेपछि यो लोडिङ हुन थाल्छ र लोड हुन्छ। त्यसरी लोड हुँदाहुँदै तपाईलाई एडहरू चलो विज्ञापनहरू बज्यो भने तपाईले यो विज्ञापनहरू क्लोज गर्नुपर्ने हुन्छ। एकैछिन वेट गर्नुहोला। त्यसपछि तपाईले त्यो क्लोज गर्ने अप्सन भेट्नुहुनेछ। यहाँ देख्दै हुनुहुन्छ। अब यो विज्ञापन क्लोज गर्ने अप्सन यहाँनेरि आइसकेको छ। अब मैले यो विज्ञापनलाई क्लोज गरिदिन्छु। तपाईले पनि क्लोज गरिदिनु होला। त्यति गरिसकेपछि अब तपाईहरुको लोडिङ हुन थाल्छ त्यो फोटोलाई। त्यसले क्याप्चर गर्न थाल्छ। अब तपाईले एकैछिन वेट गर्नुपर्ने हुन्छ। तलतिर तपाईले अप्सन देख्दै हुनुहुन्छ मेल फिमेलको अप्सन छ। यी दुईटा मेल अथवा फिमेल तपाईहरुले यहाँनेरिबाट छान्न सक्नुहुन्छ, कुनै पनि छान्न सक्नुहुन्छ। मेलको फोटो राख्दै हुनुहुन्छ भने मेल छान्नु होला, फिमेलको फोटो राख्दै हुनुहुन्छ भने फिमेल छान्नु होला। मैले मेल छान्दै छु। अब त्यति छानिसकेपछि माथि लोडिङ भइरहेको छ। एकैछिन वेट गर्नुहोला। लोडिङ हुन्छ र तपाईहरुको फोटो चाहिँ यहाँनेरि देखाउँछ। यो बनिसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ। हामीले अहिले फोटो राखेका थियौँ नर्मल भने यो बडी बिल्डर इफेक्ट लागेर चाहिँ यो फोटो बडी बिल्डर भइसकेको छ। अब यो क्लोज गर्नु होला। यो एड चल्छ भने यो माथि क्लोजको अप्सन छ, त्यसमा क्लोज गर्नुहोला। क्लोज गरिसकेपछि अब तपाईले यसलाई डाउनलोड गर्नुपर्ने हुन्छ। यो डाउनलोडको अप्सन देख्दै हुनुहुन्छ। डाउनलोडमा टच गर्नुहोला। त्यति गरिसकेपछि तपाईहरुको यो हामीले जुन बनाएको यो इफेक्टलाई युज गरेर बनाएको बडी बिल्डर फोटो जुन छ, इमेज छ, यो अब लोडिङ हुन थालिसकेको छ। डाउनलोडमा क्लिक गरिसकेपछि तपाईहरुको डाउनलोडिङ हुन थालिसकेको छ। अब एकैछिन वेट गर्नुहोला र डाउनलोड भइसक्छ र तपाईहरुको सेभ टु ग्यालेरी भनेर आइसकेको छ। सेभ भइसकेको छ। इमेज सेभ बनिसकेको छ। मतलब तपाईहरुको इमेज सेभ भइसकेको छ। अब तपाईहरु टिकटकमा जानुपर्ने हुन्छ। टिकटकमा जानुहोला। अब टिकटकमा गइसकेपछि अब यहाँ हेर्न सक्नुहुन्छ म टिकटकलाई खोल्दै छु। टिकटकलाई खोलिसकेपछि तपाईले एकैछिन वेट गर्नुहोला र तपाईले यस्तो इफेक्ट रहेको यो बडी बिल्डरको इफेक्ट जति पनि छन् त्यसको तपाईले यो अप्सन देख्दै हुनुहुन्छ। यो इफेक्ट रहेको छ। यही ठाउँमा तपाईले टच गर्नुपर्ने हुन्छ। कुनै पनि भिडियोको गएर त्यो इफेक्टको त्यो अप्सनमा टच गरिसकेपछि अब तपाईलाई यहाँनेरि युज दिस इफेक्ट भनेर आउँछ। त्यो ठाउँमा तपाईले टच गर्नुहोला। त्यसपछि अब तपाईले फोटो लिनुहोला। यहाँ हेर्न सक्नुहुन्छ। अब यो प्लसमा टच गरेर तपाईले फोटो छान्न सक्नुहुन्छ भने तपाईहरुको एकैछिन वेट गर्नुभयो भने यहाँनेरि तपाईहरुको फोटो देखाउँछ। अब त्यो फोटो देखाइसकेपछि तपाईले सबभन्दा पहिला नर्मल फोटो छान्नु होला। जुन बडी बिल्डर नभएको फोटोलाई एकचोटि छान्नु होला। त्यसपछि अहिले हामीले बनाएको बडी बिल्डर वाला इफेक्टको फोटोलाई तपाईहरुले यहाँनेरिबाट छान्नु होला। हामीले दुईटा फोटो छानिसकेका छौँ। त्यसपछि डनमा टच गरिदिनु होला। अब डनमा टच गरिसकेपछि अब तपाईहरुले यहाँनेरि हेर्न सक्नुहुन्छ यो इफेक्ट लागिसकेको छ। पहिला नर्मल फोटो, त्यसपछि बडी बिल्डर फोटो आइरहेको छ। अब तपाईले यहाँनेरिबाट एकैछिन थिच्नु होला। 5 सेकेन्डभन्दा बढी तपाईले थिच्नु होला। 5 सेकेन्डदेखि बढी थिच्नु होला। त्यसपछि तपाईले त्यो साउन्ड पनि ट्रेन्डिङमा छ, त्यो साउन्डलाई पनि युज गर्न सक्नुहुनेछ।
5-10 सेकेन्ड थिच्नु होला र छोडिदिनु होला। त्यसपछि माथि एड साउन्डको अप्सन छ, यो माथि एड साउन्डमा टच गर्नु होला र तपाईले त्यो फेभरेटमा राख्नु होला त्यो साउन्डलाई र त्यो साउन्डलाई तपाईले युज गर्न सक्नुहुन्छ। त्यो साउन्ड पनि भाइरल छ र तपाईले अरू साउन्ड पनि लगाउन सक्नुहुन्छ। त्यसपछि अब यो भिडियो रेडी भइसकेको छ। अब तपाईले नेक्स्ट गर्नुभयो भने अब नेक्स्ट गरेर चाहिँ तपाईले यो हाम्रो युज गरेको इफेक्ट चाहिँ लागिसकेको छ। टिकटकमा अब तपाईले पोस्ट गर्न सक्नुहुन्छ र भाइरल गराउन सक्नुहुन्छ आफ्नो भिडियोलाई। आशा चाहिँ यहाँलाई भिडियो मन पर्ने छ। आउँदो दिनमा यस्तै भिडियोको साथ म आइरहनेछु। अहिलेको लागि यति नै। हवस् त, धन्यवाद। जय नेपाल।